सबैजनालाई स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर र कल कान्तिपुर भन्ने बित्तिकै तपाईहरुले कल गर्नुपर्ने हुन्छ भन्ने कुरा आज तपाईलाई थाहा नै छ र यदि तपाईले फर्स्ट टाइम हेरिरहनु भएको छ हाम्रो शो भने चाहिँ तपाईहरुलाई भन्दिन हालौं यस दिस इज अ कलिङ शो जहाँ चाहिँ तपाईले कल गर्न सक्नुहुनेछ एन्ड वी टक एन्ड यस ब्युटिफुल म्युजिक भिडियोजहरु पनि देखाउँछौँ हामी र हामी दुई आइसकेका छौँ एन्ड दिस इज मी सुजिता एन्ड ही इज श्रीजल So guys, this is Shrijal. So call us. Numbers are 5192002 र 5192003. भर्खर टेलिभिजन स्क्रिनमा पनि नम्बर्सहरु आएका थिए. सो त्यो नम्बर चाहिँ फलो गरेर यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ हैन. एन्ड सो मेनी थिंग्स टक अबाउट कति है कुराहरु कि यसको बारेमा कुरा गरौँ, त्यसको बारेमा कुरा गरौँ, यो पनि कुरा गरौँ, त्यो पनि कुराकानी गरौँ भइरहेको हुन्छ. र अहिलेको समयमा रिसेन्ट केही डेजमा 2 हप्ता अगाडिदेखि हामी कुरा पनि गरिरहेको थियौँ. के देखि पनि धेरै कम्प्लेन्सहरु छन् के मान्छेको. अ लट अफ कम्प्लेन्स हैन. विशेष गरी अब जुन चाहिँ कोरोना छ त्यसको कारणले गर्दाखेरि चाहिँ धेरै गुनासो पनि छ त्यो आफ्नो ठाउँमा छ. बट असाइड देन द्याट कोरोना बाहेक पनि यहाँहरुको त धेरै गुनासोहरु त छन् होला हैन. सो सुनौँ आज. सो आई थिंक इट्स गोना बी फन एज वेल. समटाइम्स इट्स ओके टु र्यान्ट. अब कहिलेकाहीँ आफ्नो श्रीमानकै बारेमा धेरै गुनासो हुनसक्छ तपाईहरुलाई, आफ्नो साथीको बारेमा गुनासो हुनसक्छ, आफ्नो कोवर्कर्सको बारेमा गुनासो हुनसक्छ. सो कम्प्लेन्स आर अलवेज गोना बी देयर हैन. सो हाम्रो नेचर कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ त बुझी पनि अरूलाई कम्प्लेन गरिरहेको हुन्छौँ हैन. सो त्यो नेचर धेरै जनाको हुन्छ. मलाई एकजना व्यक्तिसँग गुनासो छ. आई थिंक त्यो व्यक्ति पनि नजिकै छ, सुनि पनि रहेछ त्यो व्यक्तिले हैन. टाइममा आइदिनु पर्यो क्या हैन. सो 2-4 जना टाइममा नआएर यस्तो ढिलो पनि हुन्छ हैन. सो मैले जसलाई भने त्यो मेरो आज पहिलो गुनासो कार्यक्रमको. सो त्यो व्यक्तिले थाहा पनि पाइसक्नु भएको छ होला हैन. सो सबैमा आउने गर्नु होला तपाईँ, अलिकति पञ्चुअल हुने गर्नुहोस् हैन. सो ओके. र त्यसै गरी यस्तो गुनासो धेरै जनाको हुन्छ. तिम्रो अहिलेको इन्स्टेन्ट गुनासो के छ? इन्स्टेन्ट गुनासो भइसकेपछि अब एज अ म्यारिड वुमेन हैन सब धेरैजनाको चाहिँ कम्प्लेन आफ्नो हस्बेन्डको बारेमा नै हुन्छ हैन. यो हस्बेन्डले यस्तो गरेर यो हस्बेन्डले त्यस्तो गरेन भनेर. तर अब के रे एज अहिले चाहिँ अब बिहे गर्नुभन्दा अगाडि सब ठिकठाक थियो होइन. यस्तो हुँदो रहेछ. मैले यो कुरा चाहिँ अघि पनि गरिरहेको थिएँ हैन. कस्तो भन्दाखेरि चाहिँ जबसम्म तिमी एउटा मान्छेसँग हुन्छ नि सँगै बस्दैनौ, एउटै घरमा बस्दैनौ हैन, त्यति बेलासम्म पनि त्यो मान्छे त्यो व्यक्ति चाहिँ कस्तो छ भन्ने कुरा हामीलाई थाहा हुँदैन रहेछ कि. जति इयर्स तिमी बिताउ के, किन भन्दाखेरि अब 3-4 घण्टा कसैसँग भेट्नु र हुन्छ नि अब जिन्दगीभरै त्यही मान्छेसँग एउटा घरमा बस्नु भनेको एकदमै धेरै नै डिफरेन्ट हुँदो रहेछ. र अर्को कुरा चाहिँ के भन्दाखेरि 3-4 घण्टा भेट्दाखेरि त अफकोर्स सबैजना एकदमै स्विट हुन्छ नि त. सबैजनाले एकदमै केयर गर्छ हैन. र अब त्यस्तै गरी अब घरमै बसिसकेपछि चाहिँ अब यस्तै हो हैन. फोन पनि गर्दैन, के नि गर्दैन भने टाइपको नै हो. सो तिमीलाई अटेन्सन चाहियो बेसिकली. तिम्रो कुरा सुने अनुसार यु वान्ट सम अटेन्सन फ्रम योर हस्बेन्ड साइड हो, त्यति हो? अटेन्सन भन्नाले पनि कस्तो भने एकदमै धेरै नै अटेन्सन पाएर वाक्क भएको होला के भन्नु खोजेको चाहिँ त्यो यस्तो कि जस्तै अब केयर नगरौँ माया गरौँ त्यहाँ पनि आपत. माया गरौँ के गरौँ त्यो पनि बेसी भयो उसलाई अब हैन. सो व्हाट डु यु वान्ट? आई डोन्ट नो व्हाट आई वान्ट भन्ने कुरा त्यो एउटा क्वेसन मार्क पनि आउँछ कि कहिले काहीँ चाहिँ कि यस्तो हुन्छ नि त. अब जस्तै धेरैजना गृहिणीहरूलाई थाहा छ होला. अब कतिजनाको हस्बेन्डहरू चाहिँ एकदमै धेरै हुन्छ नि अब घरमा पनि हेरिदिने, अब सबै चिज एकदमै ब्यालेन्स गरिदिने त्यस्तो हुन्छ होला. अब कतिजनाको हस्बेन्ड चाहिँ जे गर्दाखेरि पनि अप्रिसिएट गर्ने हुन्छ होला. र कतिजनाको हस्बेन्ड चाहिँ कस्तो भन्दाखेरि यो गर्दाखेरि पनि अप्रिसिएट नगर्ने, ल उसले भने चिजै गर्यो भने पनि अप्रिसिएट नगर्ने के. कम्प्लेन बक्स के के रहेछ हैन. सो बुझिहाल्यो हामीले. डाइरेक्ट नाम लिएर चाहिँ भने एनिवेज रोजिना हुनुहुन्छ. हेर उहाँको लागि चाहिँ के विषयलाई लिएर चाहिँ कम्प्लेन छ है त. सो देयर हैज बीन सो मच कम्प्लेन्स. सो लेट्स सी व्हाट्स कम्प्लेन अबाउट. हेलो हेलो हजुर रोजिना के छ हालखबर? ठिकठाक. हजुर पनि एकदम ठिकठाक. सुजिताको नि हालखबर सोधिदिने कि हजुरको मात्र भने फेरि चित्त दुखाइहाल्छ क्या उसले. होइन मैले बुझिसकेँ रोजिना, मेरो पनि हालखबर ठिकै छ. ओके. सो रोजिना तपाईँ एकदमै सानो हुनुहुन्छ होइन, त्यही पनि हुन्छ नि अब आफ्नो जिन्दगीमा चाहिँ कति धेरै कुराहरू हुन्छ होला. होमवर्क गर्नु परे पनि त्यो कम्प्लेनहरू हुन्छ नि, धेरै कुराहरूको कम्प्लेन छ होला. अब एउटा कम्प्लेन गर्नु पर्यो भने तपाईँले के कुराको चाहिँ कम्प्लेन गर्नुहुन्छ होला त? के कुरा चाहिँ चित्त बुझाएको छैन तपाईँलाई? मलाई चाहिँ
त्यो पढ्दा चाहिँ कण्ठा पार्ने भन्नुहुन्छ त्यो चाहिँ लास्टै हुन्छ क्या के चाहिँ के कण्ठ पार्नु पर्यो भने चाहिँ एकदमै लास्टै रिस उठ्छ स्टोरी त्योहरू त्यो ओ स्टोरी टेलिङहरू चाहिँ पुरा अब पोएमहरू पनि हुन्छ होइन त्यस्तो कण्ठा पार्नु पर्यो भने चाहिँ लास्टै रिस उठ्छ लास्टै रिस उठ्छ त्यही हो तपाईँको कम्प्लेन किन रट्न पर्यो होइन आफ्नै भाषामा बुझिसकेपछि त्यही कुराहरू लेखे भइहाल्यो नि होइन अन्त अनि त्यो हाम्रो म्यामहरू त्यो कण्ठा पार्ने पोएमहरू भन्नुहुन्छ नि रिस उठ्छ कि मलाई पोएम कण्ठा पार्नै मनै लाग्दैन अब त्यो त कण्ठ पार्नु परिहाल्यो नि कविता त अब कविता जस्तो कुरा त कहिले काहीँ कविता वाचन गर्दाखेरि बिर्सिन्छ भोलि पर्सिको दिनमा तपाईँ अलिकति ठुलो प्रतियोगितामा भाग लिनुहुन्छ होला सायद होइन अब वाद विवादमा त्यसपछि अरू विभिन्न कार्यक्रमहरू हुन्छ जुनमा चाहिँ यहाँ सहभागी हुनुहुन्छ होला पछि भोलि पर्सिको दिनमा त्यसले धेरै मद्दत पनि गर्छ के त तपाईँको लुकेको कला छ कि होइन ल यो त त्यो गुनासो भयो अरू अरू केही गुनासो छन् तपाईँको सुनौ न घरमै के मम्मी ड्याडीको पनि के मम्मी ड्याडीले के गर्नु भएको छ होला साथीभाइहरूले के गर्नु भएको छ होला त्यस्तो केही कम्प्लेन छ दाजुभाइ दिदीबहिनी कसैको एकदम कम्प्लेन गर्न मन लाग्छ के छ यहाँलाई मामु दाइले त खालि पढ छोरी पढ पढ भन्नुहुन्छ त्यो चाहिँ खालि रिस उठ्छ क्या पढ म पढि नै रहेको हुन्छु तर पनि मम्मीहरू पढ पढ भन्नुहुन्छ ए जति पढ्दाखेरि पनि होइन जतिखेर पनि उहाँहरूले चाहिँ पढ पढ भन्नुहुन्छ होइन त्यो चाहिँ बच्चा बेलामा मैले पनि भोगिसकेको कुरा हो के होइन अनि अब यस्तो पनि हुन्छ कि अब एक्जाम सिद्धिसकेको हुन्छ होइन जतिखेर पनि पढ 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 होइन एक्जाम सिद्धिसकेको बेलामा पनि टिभी अगाडि बस्यो भने मेरो ड्याडीले के गर्नुभएको थियो थाहा छ रोजिना एकचोटि एक्जाम सिद्धिसकेको थियो होइन अनि हामी टिभी हेरेर बसिरहेको थियो अब त पढ भन्नु हुँदैन होला भनेर सोचिरहेको थियो हामी अनि टिभी हेरेको थियो अनि पढ्दैन भनेर सोध्नुभयो के अनि त्यसपछि हाम्रो त एक्जाम सिद्धिसक्यो भनेर भन्यौँ हामीले अनि त्यसपछि के गर्नुभयो थाहा छ आफ्नो कोठामा जानुभयो त्यसपछि यत्रो ठुलो न्युज पेपरकै एक बन्डल लिएर आउनुभयो जा आफ्नो कोठामा गएर यही न्युज पेपर पढ भनेर भन्नुभएको थियो कि झन् हामीलाई त हामीलाई अहिले के मलाई मम्मीले त्यो के अहिले त बुक हाम्रो आएको छैन होइन क्लास 5 कै बुक पढ भनेर दिइरहनुहुन्छ के फेरि म्याथै बुक मलाई म्याथ बुझ्दाखेरि फेरि कस्तो हुन्छ के जुन चाहिँ सब्जेक्ट एकदमै मन पर्दैन त्यही सब्जेक्ट चाहिँ पढ भन्नुहुन्छ तर अब यस्तो फेरि पढ भन्नुहुन्छ ए पढ्नु त पर्यो नि होइन र हजुर ल ठिक छ रोजिना खुसी लागेसँग कुराकानी गरेर अझै गुनासो छन् भने चाहिँ मेसेज पठाउनु होला है त अहिले हामी छुट्टिन्छौँ हुन्छ बाई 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 अर्को कल पनि आउनु भएको छ उहाँलाई स्वागत गरौँ है त हेलो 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 हजुर नमस्ते हजुर नमस्ते को बोल्नुभयो कहाँबाट मेरो नाम रोनिश राउत स्वयम्भूबाट रोनिशजी अनि रोनिशजी के गर्नुहुन्छ तपाईँ म के गरिदिनु सर खासै घरमै बस्ने हो लकडाउनमा त सबैजना घरमै बसिरहेको लकडाउन अगाडि चाहिँ के गर्नुहुन्थ्यो लकडाउन अगाडि पनि खासै त्यस्तो जबहरू त केही पनि गरिनँ अब त्यही घरमै बस्ने हो केही सोचिरहेको थियो गर्ने भनेर प्लानिङ ओके भर्खर पढाइ सिधाएर बस्नु भयो कि जबबाट ब्रेक लिएर बसिराख्नु भयो के गरिराख्नु भएको थियो त जबबाट ब्रेक लिएर बसिरहेको सर जबबाट सो अब लाइफमा हाम्रो धेरै गुनासोहरू हुन्छन् लट अफ कम्प्लेन्स हुन्छन् होइन रोनिशी कहिले काहीँ साथीभाइलाई लिएर हुन्छ कसैलाई आफ्नो पार्टनरलाई लिएर हुन्छ कसैलाई को व्यक्तिलाई लिएर हुन्छ होइन सो तपाईँको कम्प्लेन चाहिँ कसको लागि छ त मैले ठ्याक्क अघि हेरिरहेको थिएँ सो अगाडिदेखि नै त्यही सर अब मेरो पर्सनल्ली मेरो कम्प्लेन चाहिँ आफ्नो कम्प्लेन मतलब हुन्छ नि सम हाउ आफैसँग होला ओके सो आफूले आफूलाई के भनेर गाली गर्न चाहनुहुन्छ त तपाईँ गाली गर्नु भन्दा पनि अब कम्प्लेन भनौँ न होइन अब सर्टेन कुराहरू चाहिँ कति कुराहरू मतलब हुन्छ नि आफैसँग सेटिस्फाई नभइरहेको लेभलमा चाहिँ मैले त्यो कुरा किन त्यसरी गरिनँ होला भन्ने खालको काइन्ड अफ त्यो एजम्सन भन्ने कि अब के भन्ने त्यो फिल गरेकै कुरा हो कि अब त्यस्तो नभएको भए चाहिँ सायद राम्रो हुन्थ्यो भन्ने खालको त्यो मैले गर्न सक्थेँ होला किन गरिनँ होला भन्ने त्यो कुराको चाहिँ कम्प्लेन आफूले आफूलाई नै गर्न चाहन्छु बुझेँ मैले लाइक एट टाइम्स हामीले पनि त्यो आफूले आफूलाई प्रश्न सोधि नै रहेको हुन्छौँ होइन अब कहिलेकाहीँ फर इक्जाम्पल आजको एपिसोड गयो होइन र कति कुरा यस्तो हुन्छ कि लाइक हामी कति कुरा स्पोन्टेनियसली बोलिरहेको हुन्छौँ देन सो सिक्दाखेरि कस्तो फिल हुन्छ नि ओहो यार यो कुरा त हामी साँच्चै रोनिशलाई भनेको भए हुन्थ्यो अब रोनिशसँग कुराकानी गराए भए हुन्थ्यो भन्ने हामीलाई पनि फिल हुन्छ एट टाइम्स होइन सो यो चाहिँ सबैजनाको हामी कतिपय काम चाहिँ एनालाइज पनि गर्छौँ भोलि पर्सिको दिनमा लाइक यो गराए भए बेटर हुन्थ्यो होला वा त्यो गराए भए होइन
बट आई थिङ्क भोलि पर्सिको दिनलाई चाहिँ प्लान गर्न सकिन्छ नि त सो कता न कता केही न केही कुरा चाहिँ मिस आउट भइ नै रह हुन्छ होइन सो त्यो कुरामा चाहिँ आई डोन्ट थिङ्क यु ह्याभ टु बी स्याड अबाउट द्याट है त्यो पनि हो सर प्लस मलाई पर्सनली लागेको चाहिँ अब जस्तै हुन्छ सबैजनाको आफ्नो आफ्नो सोचहरू हुन्छ हामीले चाहिँ सर्टेन टाइम अब जहिले पनि अरूलाई मात्र कम्प्लेन गर्छौँ होइन अरूलाई मात्र भन्छौँ यसले यस्तो गर्दैन यसले त्यस्तो गर्दैन यसले त्यस्तो गरिदिएको भए हुन्थ्यो मिनवाइल अहिले गभर्मेन्टले यस्तो गरिदिएको भए हुन्थ्यो अथवा आमा बाउले यस्तो गरिदिएको भए हुन्थ्यो होइन त्यो चाहिँ एउटा त्यो एक्सक्युजको एउटा बहाना मात्र होला कि केही कुराबाट टाढा सेल्फ एनालाइज गर्नुपर्छ हामीले एउटा टाइम चाहिँ निकाल्नुपर्छ कि हामीले जसरी अरूलाई कम्प्लेन गरिरहेछौँ होइन त्यसै गरी नै अरूहरूकोबाट पनि त हाम्रो लागि कम्प्लेन आउन सक्छ नि त सो त्यो कम्प्लेन आउनुभन्दा अगाडि नै सेल्फ रियलाइजेसन गरौँ तर मलाई रोनिसीले एउटा भनेको कुरा पनि एकदमै मन पर्यो हुन चाहिँ कतिजनाले चाहिँ के गर्छन् भने आफू काम नगर्ने दायाँ नगर्ने अनि कम्प्लेन बेसिक के लाइक उहाँले भने जस्तो कहिले काहीँ अभिभावकले के गर्दा मिलेन वा कोही अब ग्रुपमा काम गरिरहेछौँ भने यो दोस्रो व्यक्तिले राम्रो काम गर्दैन अब टिम प्रोजेक्ट गरिरहेछौँ भने यो फलानु साथले राम्रो गर्दैन होइन हामी कतिजनाको नेचर त्यो पनि हुन्छ होइन तपाईँले भने एकदम ट्रु हो आई हेभ सिन सो मेनी पिपल लाइक द्याट इन माई लाइफ होइन सो त्यस्तो मान्छे मैले धेरै देखाएको छु एक्ज्याक्टली सर यस्तो इजी भयो कि अहिले जस्तै अब हुन्छ नि क्वेसन रेज गर्न अथवा कम्प्लेन गर्न अथवा आफूलाई चित्त नबुझेको कुरा एक्सप्रेस गर्न होइन अब यसरी एक्सप्रेस गर्छौँ कि हामीले मलाई पर्सनली लागि फर इक्जाम्पल मैले केही कुरा फेसबुकमा एक्सप्रेस गरेँ भने मैले यसरी एक्सप्रेस गरेर हुन्छु कि मैले चाहिँ फर इक्जाम्पल त्यो मिस्टेक लाइफमा कहिले पनि गरेको छैन जस्तो गरेर के तर समहाउ सबैजनाले त्यो कुराहरू गरि नै रह हुन्छ अब मतलब हुन्छ नि सबैजनाको अगाडि राम्रो नै बन्नु छ कि मैले अस्ति एकदम साधारण इक्जाम्पल दिएको थिएँ क्या रोनिसी जस्तो अहिले टिकटकमा होइन हामी जस्तो कुराकानी गर्दाखेरि पनि टिकटक धेरैजनाले चलाउनुहुन्छ होइन अब पहिला कति धेरैजनाले सेलिब्रेटलाई गाली गर्थ्यो नि त सो अहिले टिकटकमा जो ऱ्यान्डम मान्छेहरू हुन्छ जो नर्मल मान्छेहरू हुन्छ जसले भिडियोजहरू हालिराख्नु भएको छ उहाँहरूलाई पनि कति गाली गलोच आइरहेको हुन्छ नि त्यतिखेर सो नाउ त्यो फिलिङ कि कस्तो हुँदो रहेछ जब हामी कोही दोस्रो व्यक्तिलाई रेस्पेक्ट गर्दैनौँ होइन मन परि लेख्छौँ त्यसै गरी आफ्नो लागि आउँदाखेरि अनि धेरैजनाले अहिले फिल गरिरहेछन् कि ओहो सजिलो त रहेनछ यस्तो कमेन्ट्सहरू खप्नलाई मान्छेले भनेको बोली वचन सहनलाई धेरै गाह्रो रहेछ भन्ने कुरा चाहिँ धेरैजनाले रियलाइज गर्नु भएको छ कि यो कुरा पनि एक्ज्याक्टली सर हजुरले भन्नु एकदम होइन सो प्राइम इक्जाम्पल तपाईँले भनेको कुरा र मैले भनेको कुरा सेम हो हामीले खालि एपको मात्र फरक कुराकानी गऱ्यौँ फेसबुकमा पनि दोस्रो व्यक्तिलाई हो भन्दैन यति सजिलो छ नि यस जस्तै हामीले चाहिँ गभर्मेन्टलाई जहिले पनि कम्प्लेन गरिरहेको हुन्छ यो गर्दैन त्यो गर्दैन भनेर तर हामीले चाहिँ सेल्फ रियलाइजेसन चाहिँ अहिलेसम्म पनि गरेका छैनौँ कि हामीले चाहिँ के गरेका छौँ भन्ने कुरा होइन त एक्ज्याक्टली ओके मलाई हजुर भन्नुहोस् न होइन त्यो एक्ज्याक्टली हजुरहरूले भन्नुभएको कुरा जस्तै त्यो अब लिटरली त्यो फिल गरेको कुराहरू के त्यो अटोमेटिकल्ली नै हुन्छ नि अब लागेको कुराहरू म पर्सनली म जहिले सोचेँ हेरेर आउँथेँ फोन चाहिँ आज चाहिँ तपाईँहरूको त्यो टपिक सुनेर नै ल आज चाहिँ कल गर्छु भनेर मैले त्यसरी कल गरेँ थ्याङ्क यू सो मच छोरी सो कहिले काहीँ कुनै टपिकसँग हामी कनेक्ट हुन्छौँ एकदम फिल गरेर कुराकानी हुन्छ होइन सो परिवेश पनि मिलि नै रह हुन्छ सो ठ्याक्कै यहाँलाई पनि त्यो कुरामा कुरा गर्न मन थियो फोन गरिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद है सो फोन गर्दै गर्नु होला रोनिस टेक केयर अफ योरसेल्फ एन्ड आई एम स्योर प्लान समथिङ गुड है त सो अब धेरै एनालाइज गर्दै गइसक्नु भएको रहेछ डोन्ट ओभरथिङ्क चाहिँ नगर्नुहोस् कहिले काहीँ हामी एकदम ओभरथिङ्क गर्छौँ त्यसले गर्दा इन्सोमिनिया हुन्छ राति मलाई पनि बेला बेला भइरहेको हुन्छ आई थिङ्क सो मच क्या लाइक अब यो भने त्यो भने यो भने त्यो भने सोचिरहेको हुन्छु होइन अनि बिहान भइसक्छ क्या ओभरथिङ्क गर्दा गर्दै होइन सो द्याट ह्यापन्स सो एउटा ब्यालेन्स चाहिँ मेन्टेन गर्नु होला इट्स भेरी नेसेसरी सो स्लिप वेल इट वेल अनि होपफुली अब फ्युचरमा चाहिँ केही राम्रो अवश्य पनि गर्नुहुन्छ यहाँले है त स्योर थ्याङ्क यू बाई थ्याङ्क यू हेभ अ गुड टाइम हस् यु टु अलराइट अर्को कल नि हो त ल तिमीले देऊ अघि मैले अलिक धेरै बोल्दै ल तिमीले देऊ हेलो कम्प्लेन आइहाल्छ फेरि नमस्ते हजुरको शुभ नाम म बैतडीबाट हजुर अनिल चन्द अनिलजी एकदम के छ सन्चै हुनुहुन्छ सबैजना सन्चै छौँ तपाईँको के छ हालखबर एकदम बाँचे छ भनौँ हाम्रो नेता सब ठिक छ बाँच्न त हामी पनि बाँचेकै छौँ होइन सास फेरिया छ बाँच्या छ होइन धड्कन चलिरहेछ टुकटुक गरिरहेछ तपाईँलाई उताको भाकामा एउटा गीत गाउनु आउँदैन अनिलजी मलाई कस्तो गीत सुन्नु मन थियो उताको यो पश्चिमेली भाकाहरूको के मलाई त आउँदैन त देउडाहरू यताउति आउँदैन आउँदैन ल केही छैन ठिकै छ ल अब गुनासै थियो कम्प्लेनै थियो पनि अब कम्प्लेन गरिदिहाल्यो तपाईँको नि कम्प्लेन सुनौँ अब ओके सो आज चाहिँ कम्प्लेन छ कि छैन हजुर आज चाहिँ के गर्दै थियौँ भन्दाखेरि होइन अब हामीले जहिले पनि हुन्छ नि एक अर्कासँग अब कम्प्लेन गरेर हुन्छ या त आफूसँग नै कति धेरै कम्प्लेन्सहरू हुन्छ होइन
अब कन्ट्रीको बारेमा त धेरैजनाकोमा कम्प्लेन छ, त्यो त अब भन्नै पर्दैन होइन। धेरैजनाको सामाजिक सञ्जालमा एकअर्कासँग भेट्दाखेरि यस्तो चिया गफ हान्दाखेरि पनि थाहै पाइरहेको हो होइन। तर अब पर्सनली पनि हुन्छ नि, अब आफ्नो साथीभाइहरूसँग, आफ्नो फ्यामिली मेम्बर्सहरूसँग, कोही स्पेसल मान्छेहरूसँग कति धेरै कुराहरू हुन्छ नि त कम्प्लेन गर्नको लागि। कति कुराहरू चाहिँ हाम्रो चित्त बुझ्दैन नि त, त्यस्तो केही छ तपाईँको? त्यस्तो त खासै केही छैन भनौँ अब कम्प्लेन त। त्यस्तो केही खासै केही छैन, तपाईँले जे कुरामा पनि कोप अप गर्न सक्नुहुन्छ? एकदमै एकदमै होइन यो त मानिनँ मैले, जसको पनि केही न केही सानो न सानो गुनासो त हुन्छै हुन्छ कि यो त होइन। जस्तै यस्तो हुन्छ नि, अब त्यहाँतिर चाहिँ थाहा भएन होइन, यहाँतिर चाहिँ पानीको समय यति बजेदेखि यति बजेसम्म खाने पानी धारामा आउँछ भनेर भन्छ होइन। दिन्छन् टाइम, बिहानको 3 बजेदेखि 5 बजेसम्म भन्छन्, कुर्दा 4 बजे आउँछ, 4:30 बजेसम्म आउँछ, अनि त्यसो सिद्धो के आधा घन्टा हो। त्यस्तो कम्प्लेन पनि छ क्या हामीसँग। उसको अर्को गुनासो आइरहेछ, तपाईँको पनि त होला नि केही न केही गुनासो, कहिले काहीँको साथीलाई लिएर हुन्छ, कहिले काहीँ आफैलाई लिएर हुनसक्छ कि गुनासो, केही न केही कम्प्लेन्स त पक्कै पनि हुन्छ यार, कमन हो न त है। अब एकचोटि अब मेरो कम्प्लेन भने एकचोटि मैले एकजना साथीले बाइक लिएर आउँछ भनेको थियो है, बाइक लिएर आइज भन्नुभएको थियो अनि हजुर, उसले भन्यो आउँछ भन्ने मलाई कुराएर त्यत्तिकै दिनुहोस् भरि राख्यो कि, त्यही कम्प्लेन छ एउटा है। अरू त्यस्तो खासै कम्प्लेनहरू त छैन भनौँ। त्यस्तो कम्प्लेनहरू छैन, एकदमै सन्तुष्ट खालके मान्छे हुनुहुन्छ उहाँ होइन। र उहाँले चाहिँ अब यस्तो पनि हुनसक्छ नि त, लाइक मेबी उहाँलाई चाहिँ जस्तो व्यक्ति भए पनि होइन, उहाँसँग चाहिँ कोप अप गर्न सक्नुहुन्छ नि, या त हुन्छ नि त्यस्तो कम्प्लेन्सहरू चाहिँ धेरै सोचिराख्न मन लाग्दैन, थिङ्क गर्न मन लाग्दैन होइन, गो विथ द फ्लो भन्ने टाइपको नि हुन्छ। ल फ्रेन्डसँग त्यो रिस उठ्यो, त्यो कम्प्लेन भन्दा नि एउटा इन्सिडेन्ट भयो। अब जस्तो कोही साथीको बानी बेला नराम्रो हुनसक्छ होइन, सो त्यो साथीले चेन्ज गरोस् भने हाम्रो एउटा के कम्प्लेन हुनसक्छ। अरएल्स अब आफूले आफैसँग पनि तपाईँ त यस्तो यो गुरु बन्नुपर्ने खालको मान्छे हुन्छ, सन्त गुरुहरू के केही कम्प्लेन पनि छैन, केही गुनासो पनि छैन, सब कुरा आनन्द छ, रिल्याक्स छ होइन। अब त्यही गर्नु पर्ला, गुरु नै बनेर बस्नु पर्ला कि त उहाँलाई यस्तो संसारको केही मोह नै छैन के होइन? मलाई त्यति खासै त्यस्तो अवस्था नै हुँदैन कि हजुर, एकदमै म आफ्नो बारेमा मात्रै सोचिहाल्छु कि धेरै जस्तो। हो यही हो कम्प्लेन तपाईको, त्यसो भए हजुर एकदम हैन त। आफ्नो बारेमा के गुनासो छ तपाईलाई? आफूले आफ्नो बारेमा सेल्फ एनालाइसिस गर्दाखेरि अहिले जस्तो रोनिशीले पनि आफ्नो बारेमा एनालाइसिस गरिराख्नु भएको थियो, सो उहाँले चाहिँ कहिले काहीँ केही कुरा चित्त बुझ्दैन, सायद मैले यो काम राम्रोसित गराए भए हुन्थ्यो भन्ने चाहिँ उहाँले चाहिँ आफूसँग कम्प्लेन रहेछ होइन। तपाईँको नि आफूलाई लिएर कम्प्लेन छ? एकदमै आफूलाई लिएर चाहिँ कम्प्लेन छ है। के छ ल सुनौला, के छ? एकदमै आफू जहिले पनि जुनसुकै ठाउँ जाँदा पनि एकदमै हार खाने मान्छे है म त। के गर्ने मान्छे? एकदमै यस्तो के अब जुनसुकै काममा पनि मलाई अब खै भाग्यले साथ नदिए भनौँ कि के भनौँ, पछाडि मात्रै ब्याग भन्ने कि जहिले पनि खै किन हो है। एउटा केही काम गर्नु भयो भने चाहिँ त्यो काम पुरा नहुन सक्ने, या त यस्तो पनि हुनसक्छ लाइक अब तपाईँले जुन चाहिँ आफूले काम गर्दै हुनुहुन्छ त्यो कामलाई चाहिँ अब एकदमै 100% नदिनु भएको हो कि, या त तपाईँले टाइम दिन नसक्नु भएको हो कि? होइन, टाइम दिएर पनि खै किन। अब तपाईँ यो चाहिँ लकलाई ब्लेम गर्न चाहनुहुन्छ भनेपछि एक हिसाबले कुराकानी सुन्दाखेरि चाहिँ किन लाइक भाग्य नराम्रो हो कि काम? एकदमै आफूले जहिले पनि 100% दिइराख्नु भएको हुन्छ, एकदम इमान्दारीको साथ काम गरिराख्नु भएको हुन्छ, र के कस्तो कुरा मिल्दैन भन्नुहोस् त यहाँले काम गर्दाखेरि? अब जुनसुकै काम गरेँ नि अब खै किन हो कि अब लास्ट के भनौँ, अब मैले ट्रेनिङको दौरानमा पनि त्यस्तै भयो भनौँ, ट्रेनिङ गर्दा गर्दै अब खै किन पछि दिमागै काम नगर्ने कि। यस्तो हुन्छ, अब मेबी देयर इज समथिङ बेटर प्लान फर यु होइन। कोसिस चाहिँ गर्दै गर्नुहोस्, अब त्यही हो समय हो सबैजनाको, र कसैलाई सायद एकैचोटिमा हासिल गर्न सक्नुहुन्छ नि, कसैलाई 2-3 चोटि लाग्ला होइन, र कसैलाई सायद त्योभन्दा बेसी स्ट्रगल होला। हामीले धेरै स्टोरिजहरू पनि देखेका छौँ, विभिन्न कलाकारहरूकोदेखि लिएर फेमस पर्सनालिटिजहरूको पनि हामीले स्टोरीहरू सुन्दाखेरि कहिले पनि सक्सेस डजन्ट कम एट वान्स होइन। सो कसैलाई एकदम लक्की हुनुहुन्छ भने मेबी यु गेट द्याट सक्सेस, तर त्यो सक्सेस अचिभ गर्न पनि केही समय त लाग्छ नै, वा आफूले खोजेको काम गर्न सन्तुष्ट हुन पनि आई थिङ्क यु निड टु लर्न। एन्ड अर्को कुरा के छ भने कहिले काहीँ कम्प्रोमाइज इज भेरी नेसेसरी, सो कम्प्रोमाइज एज इन अ सेन्स नट अदर ब्याड कम्प्रोमाइजेस। सो कहिले काहीँ अब तपाईँलाई काम इम्पोर्टेन्ट कि रमाइलो गर्न इम्पोर्टेन्ट, लाइक साथीको बर्थडेमा जाने कि काममा जाने हुन्छ, सो त्यस्तो टाइममा चाहिँ आई थिङ्क यु हेभ टु कम्प्रोमाइज यर फ्रेन्ड्स बर्थडे एन्ड देन फोकस अन द वर्क हुन्छ नि। सो यस्तो कुराहरू चाहिँ कम्प्रोमाइज गर्न चाहिँ सिक्नुपर्छ। सो कतिजना चाहिँ के गर्नुहुन्छ भने काम हुँदै गर्छ म बरु रमाइलो गर्न लाग्छु भनेर धेरैजनाले त्यो पनि गर्नुहुन्छ होइन। सो आई थिङ्क वाट आर थिङ्स द्याट यु वान्ट टु भ्याल्यु है। सो अनिलजीसँग लामो कुराकानी हुन सकेन। एनिवेज अर्को कलर यस उमेश हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरौँ। हेलो
हजुर गुड इभिनिङ बोथ अफ यु गुड इभिनिङ उमेश जी के छ हाल खबर ठिक छ हजुर हजुरहरुको हाम्रो पनि सब ठिकठाक छ उमेश जी सो उमेश जी तपाईको कम्प्लेन सुन्दिहालौँ न त तपाईको चाहिँ कम्प्लेन कसको बारेमा छ त या त आफ्नै बारेमा छ या त आफ्नो सराउन्डिङको बारेमा छ त मैले टपिक त्यति आज हेर्न पाएको थिइनँ यस्तो आज हामी एकदम मन खोलेर कम्प्लेन गर्दैछौँ के एकअर्काको बारेमा देशतिर नजाऊँ होइन यतिकै पर्सनल लेभलमा के अब साथी श्रीमती होइन छोराछोरी दाजुभाइ आमा वा कोही मित्र वा जो पनि हुन्छ कहिलेकाहीँ केही न केही गुनासो त हुन्छै हुन्छ हेर्नुहोस् हामीलाई होइन तपाईँको कोसँग गुनासो छ त मेरो गुनासो त कम्प्लेन भनेको पनि जस्तो अगाडि साथी यस्तो गर्ने र पछाडिबाट कि काटेर नालामा धकेल्ने अगाडि साथी यस्तो गर्ने पछाडिबाट कैँची काट्ने जस्तो साथीहरूदेखि मलाई घृणा लाग्छ आई हेड दोज पिपल छन् त्यस्तो साथीहरू एकदम यो संसारमा बहुत छन् त्यस्तो साथीहरू हुन्छन् धेरै पनि होइन कहिलेकाहीँ अब अगाडिपट्टि राम्रो भइदिने पछि चाहिँ अब नराम्रो गरिदिने नराम्रो सोचिराख्ने खालका साथीहरू पनि धेरै हुन्छन् अब थाहा भइकन पनि तपाईँ स्टिल टचमै हुनुहुन्छ कि अलिकति डिस्टेन्स मेन्टेन गर्नु भएको छ त्यस्तो भन्दा पनि सर म कस्तो भन्दा आई स्ट्रङली बिलिभ अपन माई फ्रेन्ड्स मेरो बाइने बिलिभ गर्ने पनि हुन्छ कतिपय एक दुई ठाउँमा त्यस्तो डिसिभ पनि भएको छ होइन साथीहरूबाट अब यो लाइफ यस्तै अफ डाउन तर पनि त्यो भइसकेपछि 3 वर्ष कटआउट छ फेरि किनकि त्यस्तो साथीहरू बेनिफिसियल हुन्न भन्ने मैले तिनीहरूको बिहेभियरबाट पनि पत्ता थाहा पाइसकेँ पनि त्यस्तो साथीहरू छन् अब एक्चुअली धेरै भएको घटनाहरू त लाइफमा कति हो सो रियल साथी भन्दा नि अपर्च्युनिस्ट मान्छेहरू भए जो चाहिँ मित्रको रूपमा मित्र चाहिँ छन् तर त्यस्तो घनिष्ठ मित्रहरू होइन जो चाहिँ अलिकति अपर्च्युनिस्ट छन् मौका देख्यो भने फाइदा लुटिहाल्ने खालका त्यस्तो साथीहरू हजुर अनि फाइदा भएन भने साथी बाई बाई भनिदिने खालकाहरू त्यस्तो व्यक्तिहरू त अब धेरैजनाको लाइफमा हुनुहुन्छ होला होइन अब के अरे क्षणिकको साथीहरू जो चाहिँ रमाइलोको लागि भनौँ न रमाइलोको लागि चाहिँ अब त्यो ग्रुपमा आउने या त आफूसँग फ्रेन्डसिप गर्ने अनि त्यसपछि चाहिँ आफ्नो मतलब मिसिसकेपछि चाहिँ अब तपाईँलाई चाहिने बेलामा चाहिँ त्यो मान्छे नहुने तपाईँको लाइफमा होइन सर्टेनली छन् त्यस्तो मान्छेहरू अब गन्दाखेरि पनि पुग्छन् अझ दर्जनै पुग्ला तर अब दुईटा कम्प्लेन निस्क्यो कि तपाईँकोबाट पनि होइन त एउटा चाहिँ अब साथीहरू त्यस्तो भयो भने तर फेरि अब त्यस्तो साथीहरू हुन्छ भन्दै पनि हामी चाहिँ वाट वी टेन टु डु इज हुन्छ नि अब कोही साथी भयो भने त्यो मान्छेलाई अब साथी भइदिइहाल्ने होइन अब त्यो मान्छेलाई अब के अरे हेल्प चाहिन्छ भने त्यो मान्छेलाई हेल्प गरिदिइहाल्ने अलिकति राम्रो बानी चाहिँ अब हामीले पनि सुधार्न सक्दैनौँ नि त होइन त्यही साथले फोन काट्दै जस्तो छ तार काट्दै जस्तो सुन्दा थियो होला एनीवे सो यस अब यस्तो खालको कम्प्लेन्सहरू धेरैजनाकोमा धेरैवटा के अरे अब सिचुएसन्सहरू परिस्थितिमा हुनसक्छ होइन र अब यस्तै रमाइलो इन्सिडेन्ट्सहरूको बारेमा कुराकानी गरौँ होइन र अब जस्तै तिम्रो पनि होला नि त धेरै कम्प्लेन्सहरू के सोच्दैछु म के सेयर गरौँ कुन चाहिँ वाला कम्प्लेन सेयर गरौँ भनेर सोच्दैछु होइन भइरहेको हुन्छ बेला तर मेरो कस्तो हुन्छ नि कम्प्लेन भएर बिर्सिन्छु क्या फेरि एकछिनमा किनभने मेरो त्यो आई डोन्ट हेभ ग्रज ओभर पिपल अर समथिङ हुन्छ एकैछिनमा कम्प्लेन भइरहेको हुन्छ अनि एकछिनमा बिर्सिदिइहाल्छ क्या सो त्यस्तो नै छ बानी चाहिँ बट म सोच्दैछु मलाई एकदम ठुलो कम्प्लेन कोसँग छ वा के होइन ठ्याक्कै के श्रीजलले भने बित्तिकै के त्यस्तो धेरै ओभर थिङ्क गऱ्यो भने इन्सोमिनिया हुन्छ यस्तो भनेर भनिरहेको थियो होइन सो मैले त्यस्तो सोचिरहेको थिएँ ला त्यसो भए त म थिङ्कै गरिदिनु होला है जस्तो लागिरहेको थियो मलाई जतिखेर निन्दा लाग्छ कि आई क्यान स्लिप वेन एभर आई वान्ट अहिले तिमी एकछिनमा बोल होइन म ल एकछिन सुत नि त भनेर भन होइन म 2 मिनटमै लाग्दैन होला कि मलाई निन्दा लाग्न खाली दिमाग भयो चाहिँ के गर्नु होइन यस्तै त नि आफैले भनेको किन आफैले आई डोन्ट थिंक मच भन्न खोजेको त्यसमा दिमागको कसरी कुरा आयो कि मैले जस्तो अर्थ लाउन पनि पाइनी मेरो दिमागमा के पनि छैन म त सुते भएर कसले भने मैले भने हो यस्तै मान्छेहरू मलाई यस्तो मान्छेहरूसँग पनि कम्प्लेन छ मैले एउटा के कुरा गर्यो भने त्यसको एकदम डबल मिनिङहरू निकालेर हुन्छ नि त्यो अर्कै सेन्समा लगेर भन्ने मान्छेहरू अनि अझै हुन्छ नि होइन तिमीले नै भने हो भनेर आफूलाई रियलाइजेसन कि ए मैले त्यस्तो भने हो मैले साँच्चै आफ्नो के अरे खिले आफै उडाइरहेको हो जस्तै थिङ्क गर्न बाध्य बनाउने क्या मलाई अब त्यो घर घर बेलुका एपिसोड युट्युबमा हेरेर ठ्याक्क थाहा हुन्छ होइन र अहिलेलाई चाहिँ हामी गीतमा जाने बेला पनि भइसकेको छ बिफोर वी गो वी लाइभ अन फेसबुक टु सो यहाँको केही कम्प्लेन्सहरू छन् भने कुड बी एनिथिङ यु गेस क्यान जस्ट राइट टु अस सो लेख्नु पनि सक्नुहुन्छ यहाँको गुनासो यहाँको कम्प्लेन के छ त्यो पनि यहाँ लेख्न सक्नुहुन्छ मनिषा श्रेष्ठ हुनुहुन्छ उहाँ मेसेज पढ्नु सुजिताजी र श्रीजलजीले आफ्नो मनको फिलिङ्सलाई लिएर कल कान्तिपुरमा टपिक राखेको छ सुजिताजी सोधिहाल्नुहोस् है भनेर भन्दै हुनुहुन्छ होइन अब यो त सबको हेर्नुहोस् लाइक
we'll always have a complaint. Always have a complaint है. केही न केही सानो कुरामा कम्प्लेन भइ नै रहन्छ. अब जस्तो लेट्स से तपाईँको काम सक्सेसफुल छ, सबै थोक सक्सेसफुल छ भने maybe you want a nice better car and you always have a complaint for the car कि म यो गाडीको साथ अर्को गाडी भए हुन्थ्यो, or everything is nice and maybe I'm not satisfied with the house, मलाई अर्को घर भइदिए हुन्थ्यो. सो असन्तुष्ट भइराख्ने, त्यो कम्प्लेन्ट्स भइराख्ने भइ नै रहन्छ हैन. But we just sticking with people today, so there's so many people in our life, right? So let's complain भन्ने हिसाबले. Let's complain र हुन्छ नि अब यसरी कम्प्लेन गरिराख्यो भने चाहिँ अर्को एउटा के कुरा राम्रो हुन्छ भन्दाखेरि चाहिँ we speak out के त्यो कुराहरू हाम्रो मनमा राखिराखेन भने चाहिँ हामीले सबैजनासँग रिलेसन हाम्रो राम्रो हुन्छ कि if we talk about that के पर्टिकुलर टपिक or पर्टिकुलर बिहेभियर भनौँ न हैन. या त हामीले मनमा राखिराख्यो भने चाहिँ त्यो मान्छे देख्ने बित्तिकै रिस उठ्ने, त्यो मान्छेसँग रिलेसनसिप बिग्रिने, त्यस्तो धेरै कुराहरू हुन सक्छ के. सो त्यही कारणले गर्दाखेरि चाहिँ इट्स गुड टु हुन्छ नि कम्प्लेन सम डे के. अब लाइक हुन्छ नि कहिलेकाहीँ अब साथीभाइसँग बसेर अब कहिलेकाहीँ यसरी अब गफ गर्न ठिकै पनि हो र त्यो भइसकेपछि कस्तो हुन्छ नि डोन्ट होल्ड अन टु द ग्रज हैन. सो थिङ्क पोजिटिभ. अहिलेको समयमा जुन जुन पोजिटिभ छ द्याट इज ब्याड पोजिटिभ, तै पनि हामी अहिले चाहिँ वी हेभ टु किप अस अफ पोजिटिभ. यो चाहिँ एकदमै जरुरी पनि छ हैन. र डेफिनेटली वन्स यु थिङ्क यु क्यान कन्टेम्प्लेट अबाउट डिफ्रेन्ट थिङ्स हैन. यस्तो गरे भए हुन्थ्यो, त्यस्तो गरे भए हुन्थ्यो, यस्तो गर्न सकिन्छ, त्यस्तो गर्न सकिन्छ. सो आई थिङ्क इफ यु टेक द्याट कम्प्लेन इन अ भेरी नाइस वे हैन, एउटा क्रिटिसिजमको रूपमा लिएर चाहिँ सायद दोस्रो व्यक्तिलाई कसैले कम्प्लेन गरिरहेछ भने चाहिँ कन्स्ट्रक्टिभ क्रिटिसिजमको रूपमा लिएर चाहिँ आफूले परिवर्तन पनि गर्न सकिन्छ. एन्ड आई थिङ्क द्याट हेल्प्स यु है. सो डु द्याट. र अहिलेको लागि we are heading towards a song and त्यसपछि एउटा छोटो commercial break and after that we'll be right back. Welcome back after that commercial break हैन. र धेरै कम्प्लेन्सहरू हुन्छन्. जस्तो एउटा गुनासो मेरो भर्खरकै पनि छ. आफै भन्न हैन मैले चाहिँ गीत सुन्दै थिएँ कि कस्तो राम्रो गीत थियो अनि त्यही भएर चाहिँ मलाई गीत सुनिराख्न मन लागिरहेको थियो अनि त्यही भएर मात्र. त्यो गुनासो भएन नि त. मेरो गुनासो भन्दैन नि तिमी आफै के अहिले यस्तो भयो भने मलाई के गुनासो हुन्छ भन्देऊ न. फोन साइलेन्टमा राखेन भनेर चाहिँ उता गुनासो हुन्छ. गुड होइन कतिवटा कुराहरू यस्तो पनि हुन्छ जस्तै हामीले एकदम रोमान्टिक गीतहरू सुनिरहेको हुन्छ, कुनै गीत या त हुन्छ कुनै एउटा टपिक भइरहेको हुन्छ अनि पछि हामी ब्रेकमा जान्छौँ, ब्रेकमा चाहिँ हामीले हिँडिरहेको हुन्छ. कहिलेकाहीँ चाहिँ मान्छेहरूको बिर्सिने बानी पनि हुन्छ होइन. रोमान्टिक मुड त आज तिम्रो छँदै थिएन सुरुमा जसरी कम्प्लेन गरेछ नि. नो द्याट इज अल्सो रोमान्स. कस्तो भयो भन्दाखेरि चाहिँ हामीले एकअर्कालाई त्यो त्यसरी नै हुन्छ जिस्केर कम्प्लेन गरिरहेको हुन्छ अनि त्यसबाट नै हाम्रो रिलेसनसिप अझै धेरै स्ट्रङ हुँदै पनि गइरहेको छ नि त. बिकज तिमीलाई एउटा चिज मन पर्दैन भने चाहिँ त्यो अर्को मान्छेले चाहिँ ए ल ठिकै छ यो मान्छेलाई मन पर्दैन भन्ने कुराहरू चाहिँ हामीले त्यसै अनुसार चाहिँ सिक्दै जान्छ र आफूलाई चाहिँ अलिकति चेन्ज या त हुन्छ नि टाइम अनुसार चाहिँ त्यो कम्प्रोमाइज गर्दै गयो भने चाहिँ एउटा रिलेसनसिप चाहिँ एकदम स्ट्रङ हुन्छ क्या. त्यो बन्ड हो क्या त्यो जुन चाहिँ तिमीले अहिले बुझ्दैनौ. तिमीले झुट बोलिरहेको छौ भने बाहिर पानी परे हुनुपर्छ अहिले. सो दाइ पानी परेछ बब्बाले ठुलो पानी परिरहेछ अरे बाहिर होइन. सो द्याट यस्तो भइ नै हाल्छ. र एनिवेज गाइज आई हेभ कम्प्लेन विथ पिपल. यो चाहिँ मलाई एकदम रिस उठि पनि रहन्छ बेला बेलामा. जो यस्तो मान्छेलाई भेटिरहेको हुन्छु म भनि पनि रहेको हुन्छु होइन. र कति टाइममा चाहिँ चुप्पै लाएर बस्दिन्छु यो कुन हदसम्म चाहिँ जाँदो रहेछ भनेर सुन्नलाई पनि. सो आई हेभ सिन धेरै यस्तो मान्छेहरू देखाएको छु जो चाहिँ एकदम विज्ञहरू छन् क्या, एक्सपर्ट जेमा पनि होइन. अलिकति ज्ञान थाहा हुन्छ, अलिकति थोरै मात्रै त्यो विषयमा थाहा हुन्छ होइन. आमा लाइक एक्सपर्टै जस्तो गरी पाइने चाहिँ जस्तो गरी गफ हान्ने र त्यसपछि मान्छे बटुलेर यो भने त्यो अनि कस्तो हुन्छ नि त्यो मान्छेहरूसँग गफ गर्दाखेरि दे डोन्ट वान्ट लाइक हुन्छ नि लाइक थाहा छैन भन्न चाहिँ नमान्ने होइन. अनि मलाई सबै कुरा थाहा छ र कहिलेकाहीँ कस्तो भयो भने गल्ती गरिहाल्यो भने पनि गल्ती एक्सेप्ट नगर्ने खालका मान्छे हुन्छन् कि धेरैजना कभरअप गरिदिइहाल्ने होइन. सो त्यस्तो व्यक्तिहरूसँग मलाई एकदम प्रब्लम हुन्छ किनभने एट टाइम्स थोरै नलेजले गर्दाखेरि धेरैजनासँग बसेर गफ गर्दाखेरि दायाँ बायाँ नराम्रो कुरा लाइक कस्तो भने नि मिसलिडिङ इन्फर्मेसन्सहरू जान सक्छ, गलत सूचना जान सक्छ. मलाई त्यो व्यक्तिसँग एकदम विश्वास छ भने म त्यो व्यक्तिलाई एकदम ध्यान दिएर सुन्छु र म त्यही कुरा म अर्को 4-5जनासँग गर्छु कि. अनि सो त्यसले गर्दाखेरि कस्तो हुन्छ भने फल्स इन्फर्मेसन स्प्रेड हुन्छ, र्युमर स्प्रेड हुन्छ होइन. सो मलाई चाहिँ त्यस्तो व्यक्तिहरूसँग चाहिँ एकदम गुनासो जसले चाहिँ र्युमर्स फैलाउँछन् र यति ज्ञान भएर मन परि हाकिदिने र गलत छ भन्दाखेरि गल्ती चाहिँ एक्सेप्टै नगर्ने. होइन यो भइदिएको थियो, यो भइदिएको थियो, यस्तो थियो भनेर होइन. सो आई हेभ प्रब्लम with those kind of people, right?
यति ह्यान्ड्स अप यति हो सृजनले चाहिँ अब आफ्नो मनको भडास निकालिसकेको छ हैन कस्तो खालको व्यक्तिसँग चाहिँ एकदमै धेरै नै उसलाई हुन्छ नि अलिकति त्यस्तो धेरै हैन बट लाइक आई वुड वान्ट टु अभोइड दोस काइन्ड अफ पिपल ओके सो अभोइड गर्न चाहन्छ ऊ भनेर सो हाम्रो नेक्स्ट कलर हुनुहुन्छ उहाँसँग पनि कुराकानी गरौँ र उहाँको पनि कुराहरू सुनौँ न त के को बारेमा चाहिँ उहाँलाई कम्प्लेन छ त हेलो हेलो सुरज नमस्ते नमस्ते सुरजी नमस्ते सुरजी नमस्ते सुरजी के छ हाल खबर ठिकै छु तपाईहरु एकदम ठिकठाक छु सो सुरजी तपाईलाई टपिक थाहा छ आजको थाहा छ म अहिले हेरेको छु सधैँ हेर्छु हजुर थाहा छ अहिले हेरेको थिएँ ए ओके सो ल भनिदिनुस् तपाईको कम्प्लेन के छ त कम्प्लेन अब क्रससँग होला सायद के मेरो गर्लफ्रेन्ड but now she became wife of other अहिले वाइफ हुनुहुन्छ हैन अरुकै वाइफ हुनुहुन्छ के ओके सो योर एक्स गर्लफ्रेन्ड ल टकिङ अबाउट योर एक्स गर्लफ्रेन्ड हैन ल सो उहाँको चाहिँ के कम्प्लेन थियो त मेरो कुरा चाहिँ के भने अब कस्तो थियो भने हाम्रो बिचमा छोड्नै परे पनि हैन जस्तै एकपल्ट भेटेर के कुरा गरेर छोडौँ हुने थियो कि तर उसले भेट्नै आएन तर म्यारेज भयो कि उसको ए ओके सो उहाँले चाहिँ के गर्नु भयो भन्दाखेरि चाहिँ दुईजना रिलेसनसिपमा चाहिँ दुईजना मान्छेहरू हुन्छ दुईजना व्यक्ति हुन्छ अब एकजनाको कन्सर्न नलिकन हुन्छ नि अब उहाँ तपाईँलाई नै नसोधिकन आफ्नो डिसिजन आफै लिनुभयो अनि तपाईँलाई चाहिँ केही भन्दा पनि भन्नु भएन हजुर विदाउट इन्फर्मेसन म्यारेज भयो कि केही भन्न पनि हाम्रो कुरा भएर यदि त्यस्तो छ भने हामी ठिकै छ छुट्याउँ पनि भनेको थिएँ सो म्युचुअल अन्डरस्ट्यान्डिङमा जुन चाहिँ रिलेसनसिप चाहिँ अब पछि गएर फ्रेन्डसिपमा पनि बल्दिन सक्थ्यो या त हुन्छ नि त्यो एउटा ग्रज राख्नु हुँदैन थियो हैन त तर अब उहाँलाई पनि थाहा हुन्थ्यो नि त वाइ भन्ने कुराले लाइक इफ यु ब्रेकिङ अप लाइक एटलिस्ट हेभ अ कन्भर्सेसन बिफोर ब्रेकिङ अप किन कारण चाहिँ थाहा भएन कि त्यो वाइ भन्ने एउटा त्यो सबै मनमा रहिरहन्छ कि होला टाइमसम्म अहिलेसम्म पनि थाहा पाउनु भएको छैन के कारणले गर्दाखेरि चाहिँ ब्रेकअप भयो किन उहाँले सम्बन्ध विच्छेद गर्नुभयो भन्ने कुरा चाहिँ यहाँलाई थाहा छैन अहिलेसम्म पनि हजुर 4 इयर भइसक्यो तर पनि थाहा भएन कि 4 इयर्स भइसक्यो 4 वर्ष भइसक्यो आशा गर्छौँ सायद उहाँले तपाईँलाई अब कन्ट्याक्ट गरेर भन्नुहुन्छ कि यो कारणले भनेर होइन त्यो भइदियो भने अब कहिले काहीँ र तपाईँलाई अहिले किन जान्न मन लाग्छ भन्नु त कता न कता आफूले के गल्ती गरेछु कता कता आफूले आफूलाई गिल्टी फिल गरिराख्नु भएको छ त्यो कारणले हो गिल्टी भन्दा पनि अब कस्तो भने चाहिँ अब यदि खुसी छ भने हामी यदि उसको खुसी भएको है म कुरा गरेर छोडौँ भने थियो कि त्यस्तो भन्दाखेरि पनि केही भन्न नआएर गयो कि तर यस्तो हुन्छ नि त अब 4 वर्षसम्म मलाई चाहिँ अर्को कुरा के थियो भने लाइक यो कुराले कहिले काहीँ आफूलाई हन्ट गरिरहेको हुन्छ नि त लाइक अब कन्सेसन भइदिए भए हुन्थ्यो वा मैले नै केही गल्ती गरेँ कि सायद मेरै कारणले गर्दाखेरि छोडायो कि हुन्छ नि सो त्यस्तो खालको प्रश्नहरू त पक्कै पनि छन् होला सुरजी होइन हो मनमा त्यही प्रश्नको कारणले गर्दाखेरि यु स्टिल वान्ट नो द आन्सर वाइ भन्ने कुराले सो उहाँसँग चाहिँ के गुनासो छ तपाईँलाई या अब त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ हुन्छ नि अब मनमा त्यही कुराहरू बसिराख्यो भने चाहिँ अर्को कुरा के पनि हुन आउँछ भन्दाखेरि यस एउटा रिलेसनसिप अब ब्रेक भयो त्यसरी ब्रेक भयो होइन अब अर्को रिलेसनसिपमा जाँदा अब कसैलाई मन पराउँछु या त हुन्छ कुनै रिलेसनसिपमा म बस्न चाहन्छु भन्दा पनि त्यो कुराहरूले गर्दाखेरि एकदम धेरै हन्ट भएर हुन्छ नि आई डोन्ट वान्ट टु बी इन दिस रिलेसनसिप अर या हुन्छ नि अब त्यो मान्छे फेरि नेक्स्ट व्यक्तिले पनि त्यस्तै नै गर्ने हो कि भन्ने कुरा चाहिँ एउटा डर पनि कता कता हुन्छ कि या विश्वास गर्न पनि गाह्रो हुन्छ सो त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि यदि अब कोही रिलेसनसिपमा हुनुहुन्छ यस अफकोर्स रिलेसनसिप भनिसकेपछि दुईजना व्यक्तिको बिचमा हुन्छ सो दुईजना व्यक्तिको भनौँ न बिचमा जुन चाहिँ अन्डरस्ट्यान्डिङको साथमा उहाँहरू रिलेसनसिपमा बस्नु भएको छ त्यसै अनुसारै हुन्छ नि म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ अब इफ यु डोन्ट वान्ट टु बी इन रिलेसनसिप भनिदेऊ होइन त्यो एउटा भनेको कन्भर्सेसनै त भयो नि होइन त्यही त मैले भने पनि थिएँ कि यदि हामी छोड्ने भए बरु भनेर जाउँ होइन तर पनि कुनै इन्फर्मेसन नदिएको त्यही एउटा लाइक अब किन गयो कसरी गयो अचानक होइन सो विभिन्न प्रश्नहरू त मनमा खेलि नै हाल्छन् होइन र आई होप ओभरकम गरिसक्नु होला मुभ अन भइसक्नु होला यो विषयलाई लिएर होइन ब्रेकअपसँग चाहिँ 4 वर्ष पनि भइसकेछ त्यही एउटा कम्प्लेन छ र पक्कै पनि जुन चाहिँ त्यो कम्प्लेन छ त्यसको जवाब चाहिँ यहाँले छिटै पाउनु होला भन्ने आशा चाहिँ छ और मेबी लाइफमा कतै न कतै भेट भइहाल्यो भने चाहिँ सोध्नु होला के कारणले गर्दा भनेर
तर यस्तो पनि हो लाइक अब उहाँले चाहिँ भेट्नु नै भएन भने पनि तपाईँको त्यो एउटा क्वेसन तपाईँको लाइफमा रहि नै राख्छ होइन तर वाट यु निड टु डु इज हुन्छ नि जस्ट मुभ अन के अब पास्ट इज पास्ट जे कुरा भयो हामीले रिराइट गर्न सक्दैनौँ या त हुन्छ नि त्यो व्यक्तिकोमा गएर हुन्छ नि कति क्वेसन सोध्ने या त हुन्छ नि त्यो व्यक्तिको लाइफमा अब हामी इन्टरफेयर गर्न पनि सक्दैनौँ होइन त्यही कारणले गर्दाखेरि जस्ट लेट इट बी के जस्ट गो विथ द फ्लो अब जो व्यक्ति तपाईँले के अरे फेरि पाउनुहुन्छ होइन अब तपाईँलाई माया गर्ने कोही व्यक्ति तपाईँले भेटाउनु भयो भने चाहिँ भेट्नु भयो भने चाहिँ अब त्यस्तो त्यो ट्रस्ट इस्युजहरू चाहिँ नराख्नु होला बिकज दुईजना व्यक्ति एकदमै टोटली डिफ्रेन्ट पनि हुनसक्छ नि त होइन सो गिभ इट अ ट्राई के है म चाहिँ के भन्छु नि डोन्ट लुक फर एन्सर्स फिनिस द च्याप्टर यही नै भन्छ है यो कम्प्लिट चाहिँ नराखिदिनुहोस् बिकज आई थिङ्क दिस जस्ट गोना किप अन हुन्छ नि मेक यु थिङ्क अब के कस्तो भन्नु सो आई थिङ्क मुभ अन के हिज अलरेडी मुभ अन व्हाई आर सेइङ मुभ अन नो त्यो क्वेसनबाट पनि मुभ अन भनेको के त्यो क्वेसन चाहिँ दिमागमा नराखिराख्नु भनेको के अब जुन चाहिँ अहिले तपाईँले कम्प्लेन भन्नुभयो होइन त्यो हामीसँग सेयर गर्नुभयो अब त्यसलाई रिलिज गरिदिनु कि अब तपाईँको लाइफमै छैन भनेर सोचिदिनु क्या अब हजुर है त ल सुरज अलराइट अहिले हामी छुट्टी छौँ बाई सो या यो कुरा पनि थियो लाइक गर्लफ्रेन्ड बोयफ्रेन्ड रिलेसनसिपहरू जस्तो हस्बेन्ड वाइफको हुन्छ भने अब यस्तो धेरै कम्प्लेन्सहरू हुन्छन् अब यसरी नै धेरै सम्बन्धहरू पनि छुट्टिएका पनि छन् र कहिलेकाहीँ नभनिकन छुट्टिँदाखेरि अब पक्कै पनि यु फिल स्याड मन दुख्छ होइन र सोच्छौँ पनि कहिलेकाहीँ आफूले आफूलाई इभ्यालुएट गर्न थाल्छौँ त्यतिखेर चाहिँ जब पार्टनरले छोडेर जान्छ लाइक वाज आई द्याट ब्याड or what did I do wrong हैन यो प्रश्नहरू हुन्छन् र एक जवाफ पाइदिएको भए सायद कोप अप गर्न सजिलो हुन्थ्यो होला अब बिना त्यो त्यतिकै ब्याट सम्बन्ध छुट्दाखेरि चाहिँ पक्कै पनि गाह्रो हुन्छ देयर लट अफ थिङ्स गोइङ इन द माइन्ड सो दिस वाज नट ओन्ली विथ सुरजी यस्तो इन्सिडेन्टहरू धेरैजनासँग छ होला र सायद कसैको त रिसेन्टली भएको छ भने चाहिँ ट्राई टु टक टु द्याट पर्सन अनि इफ द्याट पर्सन रिप्लाइज ब्याक युल नो के कारणले गर्दाखेरि हो अर इफ यु थिङ्क इट्स नट गन वर्क इट्स नट गन वर्क होइन सो फोर्सफुली कसैलाई रिलेसनसिपमा राख्न पनि सकिँदैन त्यो आफ्नो ठाउँमा पनि छ र यो बुझ्न एकदमै जरुरी छ म जहिले पनि भन्छु रिलेसनसिपमा द्याट बोथ ह्याभ टु बी अग्रिङ टु स्टे इन रिलेसनसिप हो कहिलेकाहीँ अप्स एन्ड डाउन्स हुन्छ फकाउन खोजिन्छ देन अगेन वी ट्राई स्टार्ट ओभर बट गिभ इट अ ट्राई डोन्ट ब्रेक अप द रिलेसनसिप लाइक गिभ इट अ ट्राई तर वेन यु बिन ट्राइङ टु इम्प्रुभ द रिलेसनसिप र राम्रै हुँदै भएन भने त यु गाइज गट अ स्प्लिट होइन सो त्यो चाहिँ हुनु जरुरी छ र कहिलेकाहीँ यस्तै त्यो कतिजनाले चाहिँ सहनै नसकेर चाहिँ एट टाइम्स एकदमै भाइलेन्ट भइरहेका हुन्छन् ब्ल्याकमेल गरिदिने म यो फोटो देखाइदिन्छु वा त्यो देखाइदिन्छु भन्ने सो यो रिलेसनसिपको यस्तो धेरै कुराहरू पनि हामीले सुनेको छौँ सो पिपल यु गट बी अनेस्ट विथ योरसेल्फ र डु नट डु दिस ब्ल्याकमेलिङ मैले यति सुन्छु नि अहिले यो स्पेसली यो एडल्ट्स एन्ड टिनेजर्सहरूमा चाहिँ अलिकति धेरै छ र त्यसपछि आई थिङ्क त्योभन्दा माथिको पनि छन् होला तर अलिकति बेसी त्यही नै छ यो फोटो लिक गरिदिन्छु वा यो गरिदिन्छु वा त्यो गरिदिन्छु भनेर ब्ल्याकमेल गरिदिने होइन सो यस्तो स्टोरी धेरैको छ एन्ड आई थिङ्क इफ यु डुइङ द्याट थिङ्क अबाउट योर सेल्फ यु डुइङ इट भेरी ब्याड अब केटा मान्छे हुनुहुन्छ केटी मान्छे हुनुहुन्छ जसले पनि ब्ल्याकमेल गर्ने काम गरिदिन्छ रिलेसनसिपमा चाहिँ प्लिज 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 डु नट डु द्याट द्याट्स अ क्राइम यस र अब कुनै पनि रिलेसनसिपमा चाहिँ त इफ यु आर नट ह्याप्पी र त्यो मान्छेले के अरे दोस्रो व्यक्तिले चाहिँ तपाईँलाई हार्म पुऱ्याउने फिजिकल या त मेन्टल के अरे प्रेसरहरू दिने जुन चाहिँ कुराहरू चाहिँ तपाईँले सहनै सक्नु हुँदैन यु निड टु स्पिक इट आउट यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ कुरा गर्न सक्नुपर्छ र आफ्नो के अरे भोइस चाहिँ अगाडि ल्याउनु नै पर्छ र या बिट आफ्नो के अरे फ्यामिलीसँग कुराकानी गर्नुहोस् या त तपाईँको फ्रेन्ड्सहरूसँग कुराकानी गर्नु यु जस्ट निड टु हुन्छ नि ह्याभ द्याट कन्भर्सेसन यु गट अ कम्प्लेन ओके सो So anyways, on that note, our complaint is that you guys keep on watching Call Kantipur, right? So, and our another complaint is to all those people, just let's say here precautions are not going to buy anything. So, यहाँ सम्पूर्ण सबैजनासँग चाहिँ हाम्रो ठुलो गुनासो छ किनभने आफ्नो मात्र नभइकन पुरै परिवारको ज्यान पनि रिस्कमा राखिराख्नु भएको छ सो त्यही अनुसार बाहिर निस्किँदाखेरि मास्क लगाऊ हात नियमित रूपमा धोइराखौँ वा सक्नुहुन्छ भने सानो सेनिटाइजर गोजीमै राखेर निस्किनु होला तर हात धुन त हामी सबैजनाले पक्कै पनि सक्छौँ साबुन पानीले र आफ्नो मुख छोपेर हामी बाहिर हिँड्न सक्छौँ सो यी दुईटा कुरा चाहिँ फलो गरिदिनुहोस् नगर्नेहरूसँग चाहिँ एकदमै ठुलो गुनासो छ हैन त यू क्यान बी द सुपर हिरो इज वेयरिङ मास्क हैन त यही भन्दै अहिलेको लागि चाहिँ वी आर हेडिङ टुवर्ड्स आवर होम भोलि फेरि फर्केर आउनेछौँ तर अहिलेको लागि चाहिँ वी आर अब हुन्छ नि के एकदम राम्रो गीत छोडेर चाहिँ हामी जाँदैछौँ है त बाई बाई Hello, this is Ms. Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.